डेंगू संक्रमित 16,000 नागे, अहिलेसम्म 12 जनाको मृत्यु। सिआइबी प्रमुख सहित 3 एआइजी हेरफेर 60 किलो सुनको अनुसन्धान सकिएपछि मात्रै। सत्ता गठबन्धनलाई संकट, कोशीमा एमाले र राप्रपाका 8 ज्येष्ठ सदस्यले दिए आज बैठकमा नआउने सूचना। अदालतको प्रश्न, गौशाला 26 को जन्मदर्ता सन्दीपले कहाँबाट ल्याए? कागबेनीको बाढीमा पुरिएको बैंकको 1.5 करोड रुपियाँ भेटियो। प्रधानमन्त्रीको भनाई, सिआइबीको अनुसन्धान असर पर्छ, अहिले उच्च स्तरीय समिति नबनाऊ। राप्रपाका अध्यक्ष र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, आजको बैठकले निकास दिने सम्भावना छ। केरा खेती विनाश गर्ने रोगको नयाँ प्रजाति नेपालमा फेला। पहिलो पटक केरामा पानामा TR4 प्रजातिको विनाशक रोग फेला परेको पुष्टि। आजै यसबारेमा विस्तृत जानकारी दिने। के हो यो रोग, कस्तो असर पर्छ, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। सुन तस्करी प्रकरणको अनुसन्धानलाई प्रभावित नगरी उच्च स्तरीय संयन्त्र बनाउन एमालेको माग, सत्ता गठबन्धन पनि लचक। स्याङ्जामा भदौमै पाक्न थाल्यो सुन्तला। फुटपाथ व्यापारीको अनुरोध, गरिबलाई नरुवाऊ, 2 घण्टा व्यापार गर्न देऊ। नगर प्रहरीको भनाई, ठाउँ छैन कहाँ व्यापार गर्न दिने। बालबालिका चोरी गरी बोरामा राखे 9 महिनाकी बालिका र 2 वर्षीय बालकको प्रहरीद्वारा उद्धार। गृहमन्त्रीलाई रिपोर्टिङ, भारतबाट मरेका कुखुरा ल्याएर नेपालीको भान्सासम्म पुर्याइन्छ। परिवार नियोजनमा अझै भ्रम, पुरुष डराउँछन्, महिलाको बन्ध्याकरण गराउँछन्। प्याजमा भारतको कर नेपालको आपूर्ति श्रृङ्खलामा असर गर्ने। नेपालमा प्याजको मूल्य कम्तीमा 40% बढ्ने। कालो बजारीको जोखिम उस्तै। यो सम्बन्धी विशेष जानकारी आजको समाचारमा हेर्नुहोस्। स्पेन बन्यो पहिलो पटक फिफा महिला विश्वकप च्याम्पियन। रुसले चन्द्रमामा पठाएको अन्तरिक्ष यान दुर्घटनामा पर्यो। भारतले पठाएको चन्द्रयान 3 बुधबार साँझ चन्द्रमामा अवतरण हुँदै। अस्ट्रेलियाको पूर्वी तटमा लोप उन्मुख साउथर्न राइट व्हेल फेला। पाकिस्तानमा यात्रुवाहक बस इन्धन बोकेको भ्यानसँग ठोकिँदा कम्तीमा 20 जनाको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज, अन्य तेलको तुलनामा तोरीको तेल किन राम्रो मानिन्छ, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नु। आज मिति 2080 साल भदौ महिनाको 4 गते सोमबार, इस्वी सम्वत 2023 साउन शुक्ल पञ्चमी। आज नाग पञ्चमी। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आजको समाचार सुरुवात गरौं डेंगू संक्रमणको पछिल्लो अपडेट सम्बन्धी प्रसङ्गबाट। देशभर डेंगू संक्रमितको संख्या 16,000 नागेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको शनिबारसम्मको तथ्याङ्क अनुसार गत 15 पुसदेखि हालसम्म 16,267 जनालाई डेंगू संक्रमण पुष्टि भएको छ। त्यस्तै यस अवधिमा डेंगूले 12 जनाको ज्यान लिइसकेको छ। हालसम्म सुनसरीमा सबैभन्दा बढी संक्रमित भेटिएका छन्। इडिसिडीको तथ्याङ्क अनुसार सुनसरीमा 8,452, मोरङमा 1,877, धादिङमा 1,757 र झापामा 926 जनामा डेंगू पुष्टि भएको छ। हालसम्म 75 जिल्लामा डेंगू संक्रमण फैलिसकेको छ। महाशाखाका अनुसार कोशीमा 12,021, बागमतीमा 2,651, गण्डकीमा 618, सुदूरपश्चिम प्रदेशमा 479 जना संक्रमित भेटिएका छन्। त्यस्तै लुम्बिनीमा 371, मधेसमा 140 र कर्णाली प्रदेशमा 39 जनामा संक्रमण पुष्टि भएको छ। गत वर्ष डेंगू प्रकोपका कारणले 54,784 संक्रमित हुँदा 88 जनाको ज्यान गएको थियो। तर यो वर्ष डेंगू संक्रमण कार्तिकको अन्तिमसम्म उच्च गतिमा फैलिने र अझै भयावह अवस्था निम्तिने अधिकारीहरूको आकलन छ। स्थानीय तहले पनि डेंगू नियन्त्रणका लागि खोज तथा नष्ट अभियान प्रभावकारी रूपमा सञ्चालन गर्न नसक्दा यो अवस्था आएको जनस्वास्थ्य विज्ञहरूको भनाइ छ। डेंगूले महामारीको रूप लिन लागेको अवस्थामा राज्यका सबै स्रोत साधन परिचालन र जनचेतना अभियान अनिवार्य नै हुन्छ। डेंगू नियन्त्रणका लागि मनसुन सुरु हुनुभन्दा अगाडि नै लार्वा खोज तथा नष्ट अभियान तीव्र रूपमा सञ्चालन गर्नुपर्छ। तर अहिलेसम्मको अनुभवले डेंगू फैलिसकेपछि मात्र लार्वा खोज तथा नष्ट अभियान सुरु हुन्छ। त्यही पनि प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। अहिले मनसुन सँगसँगै डेंगू तीव्र गतिमा फैलिरहेको छ। बढी पानी सङ्कलन भएका ठाउँमा लाङखुट्टेको लागि उपयुक्त वातावरण भएकाले डेंगू बढी छिटो र तीव्र गतिमा फैलिने विज्ञहरूको भनाइ छ। लाङखुट्टेले फूल पार्न सक्ने क्षेत्रभित्रका सम्भावित ठाउँहरू, वरपरका पानी जमेका ठाउँहरू, पानी राख्ने भाँडाहरू खोजी सफा गर्नुपर्छ। त्यस्तै लाङखुट्टेको फूल पनि नष्ट गर्नुपर्दछ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी प्रमुख सहित 3 अतिरिक्त महानिरीक्षक आइजिपी को सरुवा तत्काल नहुने भएको छ। नेपाल प्रहरीमा प्राविधिक बाहेक 8 जना एआइजी छन्। तीमध्ये 5 जना एआइजी को सरुवा साउन 30 गते मन्त्री परिषद बैठकले गरेको थियो, तर अरु 3 एआइजी को सरुवा गरिएको छैन। ठूलो मुद्दाको अनुसन्धान गरिरहेको सिआइबी प्रमुख एआइजी किरण बज्राचार्यको तत्काल सरुवा नगर्न पनि बाँकी 2 एआइजी को सरुवा रोकिएको हो। सरकारले किरण बज्राचार्यलाई ललिता निवासको सरकारी जग्गा र साउन 3 गते बरामद 60 किलो सुन प्रकरणको मुद्दाको अनुसन्धान टुङ्गिएपछि मात्रै सरुवा गर्ने भएको छ। उक्त प्रकरणमा 17 जनालाई रासोले नै पक्राउ गरेर बुझाएको थियो, तर बाँकी 6 चिनियालाई सिआइबीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा अब रासोबाट मुद्दा दर्ता हुने छैन। रासोले पक्राउ गरेकै मितिबाट सिआइबीले बढीमा 60 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाउँछ। अब बढीमा 20 दिनमा सिआइबीले सुन प्रकरणको मुद्दाको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइसक्नेछ। सिआइबीले संगठित अपराध र अवैध चोरी पैठारीमा मुद्दा अगाडि बढाएको छ। यो मुद्दाको अनुसन्धान सकिएपछि मात्रै सिआइबी प्रमुख बज्राचार्यको सरुवा गर्ने तयारी सरकारको छ। त्यस्तै बालुवाटार जग्गा प्रकरणमा यसअघि नै अनुसन्धान प्रतिवेदन बुझाउने सिआइबीको तयारी छ। ढिलोमा सोमबारसम्म प्रतिवेदन बुझाउने तयारी भएको छ। यी 2 ठूला मुद्दाको अनुसन्धान गर्दै गर्दा सरुवा गरिए अनुसन्धानमा असर परेर गलत सन्देश जाने भएकाले सिआइबी प्रमुखको सरुवा रोकिएको छ। सरकारले हाल प्रदेश समन्वयन विभागमा कार्यरत आइजिपी सुदीप गिरीलाई सिआइबीमा सरुवा गर्ने तयारी गरेको छ। कोशी प्रदेशका 8 जना ज्येष्ठ सदस्यले आज बैठकमा उपस्थित हुन नसक्ने सूचना प्रदेश सभा सचिवालयलाई दिएका छन्। आज दिउँसो 1 बजे बोलाइएको प्रदेश सभा बैठकमा मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिने कार्यसूची छ, तर प्रमुख प्रतिपक्ष नेकपा एमालेका 7 र राप्रपाका 1 प्रदेश सभा सदस्यले उपस्थित हुन नसक्ने सूचना उपसभामुखलाई दिएका छन्। प्रदेश सभा सचिव गोपाल प्रसाद पराजुलीका अनुसार 8 जना प्रदेश सभाले घरायसी काम परेका कारण भोलिबाट केही दिन बैठकमा उपस्थित हुन नसक्ने भन्दै निवेदन दिएका छन्। निवेदन दिनेमा एमालेका रोहित बहादुर कार्की जो 71 वर्षका हुनुहुन्छ, मालती कुमारी लिम्बू 67 वर्ष, रामप्रसाद महतो 67 वर्ष, खड्क बहादुर बस्ने 67 वर्ष, तारादेवी ढकाल 66 वर्ष, किशोर चन्द्र दुलाल 65 र ज्ञानेन्द्र सुवेदी 64 वर्षको हुनुहुन्छ। त्यस्तै 65 वर्षका राप्रपा प्रदेशसभा सदस्य गोपाल प्रसाद विश्वकर्माले पनि उपस्थित हुन नसक्ने भनी निवेदन दिनुभएको छ। प्रदेशसभा सचिवालयका सूचना अधिकारी निरोज ढकालका अनुसार 8 जनाले निवेदनमा घरायसी जरुरी काम परेका कारण उपस्थित हुन नसक्ने उल्लेख गर्नुभएको छ। मुख्यमन्त्री थापालाई विश्वासको मत पुग्न नदिने रणनीतिमा रहेका एमाले र राप्रपाले आफ्नो दलमा रहेका ज्येष्ठ सदस्यलाई अनुपस्थित हुन निर्देशन दिएका हुन्। राप्रपाका अर्का ज्येष्ठ सदस्य अम्बर बहादुर विष्ट अनुपस्थित हुने भनेर निवेदन दिनुभएको छैन, तर उहाँले आफू बिरामी भएकाले आजको बैठकमा नजाने संकेत गर्नुभएको छ। तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि नयाँ सभामुख चयन भइसकेको छैन भने उपसभामुख सिर्जना दनुवार हुनुहुन्छ। एमालेबाट निर्वाचित हुनुभएकी उहाँलाई आजको बैठकमा अनुपस्थित गराउने र सत्ता गठबन्धन दलका अध्यक्ष मण्डलका सदस्यलाई नै बैठक चलाउन लगाउने एमाले रणनीति छ। सत्ता गठबन्धनकै प्रदेशसभा सदस्यले बैठकको अध्यक्षता गर्नुपरे थापाले विश्वासको मत पाउनुहुन्न, किनकि 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 मत आवश्यक पर्छ र गठबन्धनबाट टुप्लुक्क 47 मत मात्र छ र सत्ता पक्षका प्रदेशसभा सदस्यले बैठकको अध्यक्षता गर्नुपरे मतदान गर्न मिल्दैन, किनकि प्रदेशसभा नियमावलीमा बैठकको अध्यक्षता गरेका व्यक्तिले कुनै पनि प्रस्तावमा बराबर मत आएको अवस्थामा मात्र मतदान गर्न सक्ने व्यवस्था छ। यसले सत्ता गठबन्धनलाई संकट देखिएको छ। एमाले र राप्रपाका 8 ज्येष्ठ सदस्यले आज प्रदेशसभा बैठकमा उपस्थित हुन नसक्ने निवेदन दिइसकेका छन्। सम्भावित ज्येष्ठ सदस्यहरूलाई एमाले र राप्रपाले आज संसद बैठकमा उपस्थित नहुन उर्दी जारी गरेका छन्। नेपालमा व्यावसायिक रूपमा धेरै खेती गर्ने केराको प्रजातिलाई विनाश गर्न सक्ने नयाँ रोगको प्रजाति फेला परेको छ। कृषि वैज्ञानिकहरूको एक टोलीले 1 महिना लगाएर गरेको खोज अनुसन्धानमा सुदूरपश्चिम प्रदेशको कैलालीमा पानामा रोगको TR4 नामक हानिकारक प्रजाति केरामा लागेको पुष्टि भएको छ। नेपाल कृषि अनुसन्धान परिषद र सुदूरपश्चिम विश्वविद्यालयको कृषि संघले गरेको अन्वेषणमा यस्तो तथ्य पत्ता लागेको वैज्ञानिक डाक्टर राम खड्काले जानकारी दिनुभयो। वैज्ञानिकहरू सूरज वैद्य र खड्का सहितको टोलीले साउन 10 गते शंकास्पद लक्षणपछि एक किसानको फार्ममा केरामा लागेको रोगको नमुना काठमाडौँ ल्याएर जाँच गरेको थियो। काठमाडौँमा गरिएको रियल टाइम PCR परीक्षणमा केरामा लाग्ने पुरानो रोग पानामाको नयाँ प्रजातिको लक्षण देखिएपछि वैज्ञानिकहरूले त्यसको जाँच सिङ्गापुरमा गराएका थिए। सिङ्गापुरबाट 1 भदौमा आएको प्रयोगशाला रिपोर्टमा पानामा TR4 रोग पुष्टि भएको डाक्टर खड्काले बताउनुभयो। वैज्ञानिकहरूका अनुसार केरामा यो प्रजातिको रोग लाग्नु भनेको केरा नै विनाश हुनु हो। यसअघि सन् 1974 मा अस्ट्रेलियामा यो रोगको पहिलो प्रजाति पानामा
फेला परेको थियो। उक्त रोगका कारण अस्ट्रेलिया सहित अफ्रिकाका सबै केरा खेती सखा भएको वैज्ञानिक खड्काको भनाइ छ। तत्कालीन केराका प्रजातिहरू यो रोगसँग लड्न नसकेपछि वैज्ञानिकहरूले रोगलाई यथावत नै छाडेर केराको नयाँ प्रजाति G9 आविष्कार गरेर व्यावसायिक केरा खेतीलाई पुनर्जीवित गरेका थिए। विश्वभर व्यावसायिक केरा खेतीमा G9 जातको प्रयोग थालिएपछि अन्य रैथाने केरा त्यही रोगका कारण मासिएको उहाँको भनाइ छ। पानामा रोग नेपालमा 15 वर्ष अघि भित्रिएको र यसले नेपालको रैथाने मालभोग जातको केरा नष्ट गरेको नार्कले जनाएको छ। नेपालको रैथाने केरामा सो रोग रहे पनि अहिले व्यावसायिक रूपमा भइरहेको केरा खेतीको 80% हिस्सा ओगट्ने G9 केरामा नयाँ रोग देखिएको थिएन। वैज्ञानिकहरूले विश्वमा व्यावसायिक केरा खेतीका लागि विकास गरेको G9 जातको केरामा पहिलो पटक 1996 मा इन्डोनेसियामा यो रोग पुष्टि भएको थियो। भारतमा सन् 2015 मा यो रोग देखिए पनि नेपालमा भने हालसम्म नदेखिएको डाक्टर खड्काको भनाइ छ। नार्कका वैज्ञानिकका अनुसार नेपालमा अहिले व्यावसायिक रूपमा G9 जातको केरा खेती भइरहेको छ। राष्ट्रिय फलफुल विकास केन्द्रले 2076 सालमा गरेको अध्ययनमा नेपालको 16,615 हेक्टर क्षेत्रफलमा केरा खेती गरिएको छ। 4 वर्ष अघिको यो तथ्याङ्कमा वार्षिक 2,74,890 टन केरा उत्पादन हुने भनिए पनि अहिले सो बढेको अनुमान छ। नेपालमा भएका केरा खेतीमध्ये करिब 80% G9 प्रजातिका छन्। यो प्रजातिमा नयाँ रोग लागेको खण्डमा केराको फेदैदेखि पात पहेँलो हुने र अन्तमा रुखै ढल्ने वैज्ञानिक खड्काको भनाइ छ। यो एउटा यस्तो हानिकारक रोग हो जसले केरा सबै नै सखाप बनाउन सक्छ, खड्काले भन्नुभयो। बेलैमा यो रोग नियन्त्रण गर्न सकिएन भने नेपालमा व्यावसायिक केरा खेती मासिने जोखिम आफूहरूको अध्ययन र अन्तर्राष्ट्रिय घटनामा देखिएको खड्काले दावी गर्नुभयो। अब तत्काललाई के छ त यसको निदानको उपाय? रोग पुष्टि भएपछि कैलालीका ती किसानलाई रोगबारे बताइएको र सरकारी निकायलाई पनि जानकारी गराइएको नार्कले जनाएको छ। नार्कको काम अन्वेषणात्मक भएका कारण यसबारे आज विस्तृत जानकारी दिएर देशैभरका सरकारी निकाय र कृषकलाई सूचित गर्ने तयारी गरिएको डाक्टर खड्काले बताउनुभयो। तर नेपालको केरा जोगाउने हो भने तत्काल रोग देखिएको ठाउँ सिल गरेर निर्मलीकरण गर्ने र त्यहाँबाट फ्लाइट प्रजातिको ओसार पार तथा मानवीय गतिविधि रोक्नुपर्ने वैज्ञानिकहरूले बताएका छन्। सरकारले यसबारे बेलैमा कदम नचाले यो रोगले भयावह अवस्था सिर्जना हुने वैज्ञानिकको अनुमान छ। www.onlinekhabar.com बाट यो खबर हामीले तपाईमाझ प्रस्तुत गरेका छौं। बालिका बलात्कारको मुद्दामा जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछानेले पेश गरेको कागजपत्रमाथि गम्भीर प्रश्न उठाएको छ। अदालतले बयानका क्रममा सन्दीपले पेश गरेको कागजातको स्रोत यकिन गर्न त्यहाँबाट फेरि विवरण मगाउन आदेश दिएको छ। गत बिहिबार न्यायाधीश राजु कुमार खतिवडाको इजलासको आदेशमा भनिएको छ, प्रतिवादी सन्दीपले बयानका क्रममा पीडितको जन्मदर्ता किताबको सम्बन्धित पृष्ठको प्रतिलिपि पेश गरी मिसिल सामेल गरेको पाइन्छ, तसर्थ प्रतिवादीले उक्त प्रतिलिपि कुन निकायबाट प्राप्त गरेको हो भन्ने सम्बन्धमा मुलुकी फौजदारी कार्यविधि नियमावली 2077 को दफा 89(1) बमोजिम कागज गराई मिसिल सामेल राख्नु र निजले खुलाएको निकायमा पत्रचार गरी जन्मदर्ता किताबको प्रमाणित प्रतिलिपि झिकाई मिसिल सामेल राख्नु। एक किशोरलाई बलात्कार गरेको अभियोगमा सन्दीपले 15 कार्तिक 2079 मा जिल्ला अदालत काठमाडौँमा बयान दिएका थिए। बलात्कारको अभियोग इन्कार गरेका सन्दीपले गौशाला 26 को उमेर 18 वर्षभन्दा बढी भएको प्रमाणका रूपमा जन्मदर्ताको दर्ता किताब भन्दै एक कागज पेश गरेका थिए। पछि अदालतले पनि गौशाला 26 को जन्मदर्ता रहेको ओडाबाट कागजात र विवरण मागेको थियो। पीडितको जन्मदर्ता रहेको ओडा कार्यालयले 9 जेठ 2080 मा जिल्ला अदालत काठमाडौँमा पठाएको पत्रमा अनलाइन मार्फत जन्मदर्ता भएकाले अभिलेख नरहेको जवाब दिएको थियो। ओडा कार्यालयले जन्मदर्ताको अभिलेख नरहेको भन्ने तर सन्दीपले पीडितको जन्मदर्ताको दर्ता किताबको प्रतिलिपि भनेर कागज पेश गरेपछि अदालतले प्रश्न उठाएको हो। सन्दीपले पेश गरेको कागजमा गौशाला 26 को जन्ममिति 18 असार 2061 छ, तर जिल्ला सरकारी वकिल कार्यालयले अभियोग पत्रका साथमा पेश गरेको जन्मदर्ताको प्रमाणपत्र, नागरिकता र शैक्षिक प्रमाणपत्रमा उनको जन्ममिति 18 जेठ 2062 भनी उल्लेख छ। सन्दीपले पेश गरेको कागजले घटना हुँदा पीडितको उमेर 18 वर्ष पुगेको देखाउँछ भने अभियोग पत्रको साथमा सरकारी वकिलले पेश गरेको कागजले उनी नाबालिग रहेको देखाउँछ। सन्दीपले गौशाला 26 को उमेर 18 वर्ष पुगेको प्रमाणको रूपमा अस्पतालमा जन्म हुँदाको दर्ता किताबको पाना पनि पेश गरेका थिए। उक्त पानामा पनि गौशाला 26 को जन्ममिति 18 जेठ 2061 उल्लेख थियो, तर त्यस कागजमा आमाको नाम मात्रै मिल्छ, थर मिल्दैन, उमेर पनि फरक छ। अस्पतालको दर्ता किताबमा गौशाला 26 को आमाको उमेर 28 वर्ष उल्लेख छ। सन्दीपले पेश गरेको गौशाला 26 को परिवारको बसाइसराईको कागजमा भने उनको जन्ममिति 2035 साल उल्लेख छ, जसअनुसार उनको उमेर 35 वर्ष हुन्छ। बिहिबार अदालतले पीडितले उमेर विवरणसँग भिडाई यकिन गर्ने प्रयोजनका लागि भन्दै सम्बन्धित वडा कार्यालयबाट पीडितको आमाको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि पनि झिकाउन आदेश दिएको छ। त्यस्तै जिल्ला अदालतले विचार दिन यो मुद्दामा समाचार सम्प्रेषण गर्दा विशेष सावधानी अपनाउन पनि आदेश दिएको छ। प्रस्तुत विचार दिन मुद्दाको सम्बन्धमा
समाचार सम्प्रेषण लगायतका काम कारबाहीमा गोपनीयता एवं मुद्दाको कारबाहीमा प्रतिकूल असर नपर्ने गरी सम्बन्धित सरकारवालाबाट सावधानी अपनाइनेछ भन्नेतर्फ इजलास विश्वस्त छ, आदेशमा भनिएको छ। अदालतले यो मुद्दामा अर्को साता पेशी तोक्न पनि आदेश दिएको छ, मुद्दाको पेशी तोक्न पनि आदेश दिएको छ। संघीय संसदमा देखिएको गतिरोध अन्त्य गर्ने विषयमा छलफल गर्न राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार सर्वदलीय बैठक बोलाउनु भएको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई मंगलबार बिहान 8:30 बजे शीतल निवासमा बोलाइएको छ। सुन प्रकरणलाई लिएर विपक्षी दल नेकपा एमाले पटक पटक संसद अवरुद्ध पार्दै आएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले यसअघि राष्ट्रपति पौडेललाई भेट्दै संसदको गतिरोध अन्त्यका लागि पहल गर्न आग्रह गर्नुभएको थियो। एमाले सुन तस्करी प्रकरणको उच्चस्तरीय छानबिन आयोग गठनको माग गरिरहेको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवासँग राष्ट्रपति पौडेलले परामर्श गर्नुभएको थियो। संसदको गतिरोध हटाउने विषयमा आइतबार नै प्रधानमन्त्री दाहालले राखेको सर्वदलीय बैठक निष्कर्षविहीन बनेको थियो। मुस्ताङको कागबेनीमा बाढीले पुरिएको 1.5 करोड रुपियाँ भन्दा बढी रकम भेटिएको छ। आइतबार स्थानीयवासी, सुरक्षाकर्मी र बैंकका कर्मचारीद्वारा भग्नावशेष उत्खनन गर्ने क्रममा उक्त रकम भेटिएको हो। बाढीले पुरिएको बैंकको भवन खोतल्दा प्रभु बैंकको 51,62,226 र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको पनि 1,05,32,964 रुपियाँ फेला परेको जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रमुख प्रहरी नायब उपरीक्षक रविन्द्रनाथ पौडेलले जानकारी दिनुभयो। बाढीले प्रभु बैंकको भवन नै बगाएको थियो भने नेपाल इन्भेस्टमेन्ट मेगा बैंक भएको घर 2 तलासम्म बाढीसँगै आएको लेदोले भरिएको प्रहरी नायब उपरीक्षक पौडेलको भनाइ छ। एक सातापछि हिजो फेला परेको रकम सुरक्षित नै रहेको उहाँले बताउनुभयो। प्रहरी नायब उपरीक्षक पौडेलले भन्नुभयो, आज गाउँले, सुरक्षाकर्मी र बैंकका कर्मचारीले उत्खनन गर्ने क्रममा पैसा फेला परेको छ। भल्टसँगै पैसा फेला परेको हुँदा पैसा सुरक्षित नै देखियो। बैंकको भवन छुट्टा छुट्टै थिए, त्यसैले गर्दा कुन बैंकको पैसा हो भन्ने पत्ता लगाउन सहज भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले साउन 3 गते बरामद भएको 60 केजी सुन प्रकरणमा अहिले नै उच्चस्तरीय छानबिन समिति बनाउन नसकिने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सर्वदलीय बैठकमा एमालेका मागहरूबारे सुनिसकेपछि उहाँले यस्तो बताउनु भएको हो। बैठकमा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले सुन तस्करी प्रकरणमा राजनीति र उच्च तहका नेताहरू पनि संलग्न रहेको तथ्यहरू आएकाले उच्चस्तरीय समिति चाहिने अडान लिनुभएको थियो। यस्तो अवस्थामा पनि ती व्यक्तिलाई छानबिनका लागि सिआइबीले बोलाएन। उहाँले बैठकमा भन्नुभयो, ललिता निवासको सरकारी जग्गा र नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि सानालाई मात्रै समातियो। ठूला तानिने भएपछि अनुसन्धानमै हस्तक्षेप गर्ने काम भयो। एमाले बैठकमा छानबिनका लागि उच्चस्तरीय समिति चाहिने अडान कायमै राखेको प्रमुख सचेतक पदम गिरीले बताउनु भयो। तर प्रधानमन्त्रीले सिआइबीको अनुसन्धान प्रभावित हुन्छ, अहिले नै उच्चस्तरीय समिति नबनाऊ भन्नुभयो। तर उहाँ अघिल्ला दिनभन्दा केही लचिलो हुनुभएको छ। सम्भवतः सरकार पनि उच्चस्तरीय समितिका लागि तयार भएको हाम्रो अनुमान छ। तर एमाले बैठकमा सिआइबीको अनुसन्धान नबिग्रिने गरी अहिले भएका कमी पनि हटाउने गरी नीतिगत सुधारका लागि उच्चस्तरीय समिति चाहिन्छ भनेको गिरीले बताउनु भयो। प्रधानमन्त्रीले सिआइबीको अनुसन्धान सक्न 15 दिन जति लाग्ने बताएको अवस्थामा आफूहरूले कुर्न नसक्ने बताएको जानकारी दिनुभयो। हामी 15 दिन कुर्न सक्दैनौँ। सदनको अवरोधबारे हाम्रो माग उच्चस्तरीय समिति हो, यसमा यथावत छौँ। सदनमा माननीयहरूलाई बोल्न दिने गरी अगाडि जान्छौँ। उहाँले भन्नुभयो, हाम्रो बुझाइमा सरकार उच्चस्तरीय समिति बनाउने दिशातिर जाँदैछ, त्यो सम्भावना छ। सरकार उच्चस्तरीय समिति बनाउन तयार नभए सदन नखुल्ने उहाँले बताउनु भयो। संसदको बिजनेसतिर जाँदैनौँ, सांसदहरूले बोल्न दिने हो। संसद बैठक सरकारको अकर्मण्यताले रोकिएको हो। उहाँले भन्नुभयो, अहिलेकै सिआइबीबाट सानातिनालाई ल्याउने, अरूलाई उन्मुक्ति दिने काम भएको छ। भोलि या पर्सि प्रधानमन्त्रीले बैठक बोलाउँदै हुनुहुन्छ। प्रधानमन्त्री उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा केही लचिलो देखिनु भएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले नक्कली भुटानी शरणार्थीको प्रकरणमा दोस्रो चरणको अनुसन्धान हुन्छ भनिरहँदा प्रहरी अधिकृतको सरुवा गरिएको गिरीले बताउनु भयो। प्रमुख सचेतक गिरीका अनुसार समग्रमा यसको अध्ययन अनुसन्धान गरेर सरकारलाई एउटा प्रतिवेदन बुझाउने र भविष्यमा नेपालमा तस्करी हुने गरेको अन्त्य गर्नुपर्छ भन्ने हिसाबले हामीले यो माग गरेका छौँ। यसमा सरकार कसरी प्रस्तुत हुन्छ, आउने मितिले धेरै कुराको प्रभाव हुन्छ उहाँले भन्नुभयो। ललिता निवासमा पनि सत्ता पक्षले प्रभावित गर्ने काम भएको छ। देशमा भ्रष्टाचारीलाई संरक्षण गर्ने काम सरकारबाट भइरहेको छ। उहाँले भन्नुभयो, उच्चस्तरीय छानबिन समितिबाटै निष्कर्ष निकाल्नुपर्छ। यता सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता शेखर कोइरालाले संसद बैठक चल्न नदिन सरकार र प्रतिपक्ष दुवै दोषी रहेको बताउनु भएको छ। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा उहाँले संसद तत्काल सुचारू गराउनका लागि समायोजनकारी भूमिका निर्वाह गर्न सरकारसँग आग्रह गर्नुभयो। देश र जनताको कुरा भएकाले संसद बैठक छिटोभन्दा छिटो सुचारू गर्नुपर्ने नेता कोइरालाको भनाइ थियो। उहाँले संसदीय व्यवस्थामा प्रतिपक्षले सरकारलाई गाली गर्ने र सरकारले प्रतिपक्षले काम गर्न दिएन भन्ने कुरा स्वाभाविक भए पनि संसद बैठक भने सुचारू गराउनुपर्ने बताउनु भयो।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणमा सिआइबीले नै टुङ्गोमा पुर्याउने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा बसेको सर्वदलीय बैठकपछि गृहमन्त्री श्रेष्ठले संसदको अवरोध खुलाउने विषयमा आइतबारको छलफल सकारात्मक भएको बताउनुभयो। संसदको अवरोध खुलाउने विषयमा सर्वदलीय बैठक भएको छ, छलफल सकारात्मक दिशामा छ, तर आज प्रमुख विपक्षी दलको नेता अस्वस्थ भएका कारण अनुपस्थित हुनुभएकाले ठोस निष्कर्षमा पुग्न सकिएन। उहाँले भन्नुभयो सोमबारसम्म सकारात्मक निष्कर्ष आउँछ भन्ने आशा जाएको छ। उहाँले सुन तस्करी प्रकरणको सम्बन्धमा सिआइबीले अनुसन्धान गरिरहेको र सिआइबीले नै अनुसन्धानलाई निष्कर्षमा पुर्याउने दावी गर्नुभयो। मैले संसदमा सम्बोधनमै यो विषय प्रश्न राखिसकेको छु। हामी कहाँ यस्तो सांगठनिक अपराधमा अभियोजनका लागि 60 दिनको समय हुन्छ। त्यसमध्ये राजस्व अनुसन्धानले नै 20 दिनको समय गुजारिसकेको छ। अब बाँकी रहेको 40 दिन हो। त्यसमा पनि सिआइबीले काम गर्ने भनेको 35 दिन मात्रै हो। उहाँले भन्नुभयो तर मलाई लाग्छ सिआइबीले नै यो प्रकरणलाई टुङ्गोमा पुर्याउँछ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा हिजो बुझाएन। ब्युरोका एक अधिकृतका अनुसार अभिलेखीकरणको सबै काम नसकिएपछि आज बुझाउने गरी तयारी गरिएको छ। ललिता निवासको 143 रोपनी सरकारी जग्गा इनामिना प्रकरणको अनुसन्धान गरी शुक्रबार नै रायसहितको प्रतिवेदन बुझाउन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले सिआइबीलाई आग्रह गरेको थियो। तर प्रहरीले मुद्दा अदालतमा जानुपर्ने दिनको 5 दिन अगाडि पनि प्रतिवेदन सरकारी वकिललाई बुझाएको छैन। यो प्रकरणमा सरकारले सरकारी लिखत कृत्य र संगठित अपराधको कसुरमा मुद्दा चलाउन राय दिँदै सरकारी वकिललाई प्रतिवेदन दिँदैछ। यो मुद्दामा सरकारी वकिलको कार्यालयले अनुसन्धान सुरु भएको 60 दिनभित्र अदालतमा मुद्दा दायर गरिसक्नुपर्नेछ। मुद्दा दायर गर्नुअघि अध्ययनका लागि समय चाहिने भन्दै सरकारी वकिल कार्यालयले शुक्रबारै प्रतिवेदन बुझाउन ताकेता गरेको थियो। यो प्रकरणमा सिआइबीले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान भने लिएको छैन। तत्कालीन पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईले उन्मुक्ति दिएको भन्दै प्रश्न उठेका बेला सर्वोच्च अदालतले 21 साउनमा मन्त्रिपरिषदको निर्णय तथा कार्य प्रमाणित गरी कार्यान्वयन गर्ने तहमा संलग्नहरूमाथि अनुसन्धान गर्न आदेश दिएको थियो। त्यसपछि पूर्व प्रधानमन्त्री द्वयको बयान लिने तयारी थियो, तर अन्तिम समयमा राजनीतिक नेतृत्वबाट सकारात्मक सङ्केत नपाएपछि सिआइबी पछि हटेको बुझिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गिनले सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धान प्रभावित नहुने गरी समाधान खोज्न सत्तापक्ष सकारात्मक भएको बताउनु भएको छ। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले सत्तापक्ष र प्रतिपक्ष दुवैको जित हुने गरी समाधान खोज्ने सहमति भएको जानकारी दिनुभयो। छलफल सहमतिको नजिक पुगेको छ। आज फेरि बैठक बस्छ र संसदको अवरोधको अन्त्य गर्ने निष्कर्ष निस्किन्छ। बीचको बाटो निकाल्ने भन्ने छ। सरकार र प्रमुख प्रतिपक्ष लचिलो भएको छ। उहाँले भन्नुभयो अहिले भइरहेको अनुसन्धान पनि प्रभावित नगर्ने र प्रतिपक्षको मागलाई पनि सम्बोधन गरेर जाने बाटो हुन सक्छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सदन सञ्चालन गर्ने विषयमा सकारात्मक छलफल भएको बताउनुभयो। आज एकपटक पुनः बैठक बसेर पर्सि 3 बजेसम्म रोक्ने र त्यसपछि संसद बैठक अगाडि बढाउने सहमति भएको छ। उहाँले भन्नुभयो तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध दायर भएको अदालतको अवहेलना मुद्दा आइतबार हेर्न नभइने सूचीमा राखिएको छ। शान्ति प्रक्रियासँग सम्बन्धित विषयमा अदालतले फौजदारी कसुरमा फैसला र सदर गरेको भन्दै प्रचण्डले अदालतको आदेश र फैसला नमान्ने सार्वजनिक वक्तव्य दिएपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले उहाँ विरुद्ध अदालतको अवहेलना मुद्दा दायर गर्नुभएको थियो। कायम मुकायम प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ र न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा परेको उक्त मुद्दा भने आइतबार हेर्न नभ्याइनेमा पर्यो। सर्वोच्च अदालतमा 2073 जेठ 12 गते दायर भएको उक्त मुद्दा आजसम्म सुनवाई भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सम्भवतः आजको बैठकपछि सदन खुल्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टीहरूलाई सिंहदरबारमा बोलाएको बैठकमा सहभागी रहनुभएका लामिछानेले सम्भवतः आज सहमति हुने र सदन खुल्ने बताउनुभयो। हामी यो बैठकमा पहिलोपटक बसेका छौँ। अस्वस्थ भएकाले प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओली आउनु भएन। उहाँले हिजो भन्नुभयो अब भोलि बैठक होला र सहमति होला। उहाँले सुन प्रकरणबारे अहिले नै उच्चस्तरीय समिति बनाउँदा भइरहेको अनुसन्धान प्रभावित हुन सक्ने देखिएकाले 15 दिन सिआइबीलाई नै दिने कुरा भएको बताउनुभयो। गृहमन्त्री नारायण काजी श्रेष्ठले अनुसन्धानका लागि 15 दिन समय माग गरेको उहाँको भनाइ थियो। स्याङ्जामा भदौमै सुन्तला पाकेपछि बिक्रीका लागि तयारी गरिएको छ। पुतली बजार नगरपालिका 11 मायाटारीका बोधराज अर्यालले लगाएको उन्सु जातको सुन्तला साउनको अन्तिम साताबाटै पाक्न सुरु भएको छ। उहाँको फार्म करिब 100 रोपनी क्षेत्रफलमा फैलिएको छ। अर्यालको फार्ममा सुन्तला बगैँचामा उन्सु सहित 15 प्रजातिका 1300 सुन्तला, अमिला जातका फलफुल, कफी, अदुवा, बेसार, तेजपत्ता, टिमुर, जुनार लगायत 35 भन्दा धेरै कृषि उपज उत्पादन हुन्छन्। उहाँले वार्षिक 15 लाखको मात्र सुन्तला बिक्री गर्दै आउनु
भएको छ। सुन्तला उत्पादनका लागि उपयुक्त हावापानी भएको स्याङ्जामा स्थानीय सहित विभिन्न प्रजातिका सुन्तला उत्पादन हुँदै आएका छन्। साउन भदौमा उत्पादन दिने जापानिज उन्सु जातको सुन्तला लगाएको अर्यालले जानकारी दिनुभयो। उन्सु जातको सुन्तला मात्र 100 बोट छन्। उहाँले भन्नुभयो अहिले 40 बोटले उत्पादन दिएका छन् भने 60 बोट उत्पादनका लागि ठिक्क छन्। उन्सु जातका सुन्तलाका दाना ठुल्ठुला र निकै स्वादिला हुने उहाँले बताउनुभयो। बेमौसममा फलेका कारण राम्रो मूल्यमा बिक्री हुन्छ। कृषक अर्यालले भन्नुभयो अहिले घरमा आउने पाहुनालाई खुवाउने र कोसिलका रूपमा दिने काम गरेका छौँ। उहाँले उन्सु जातका सुन्तलाले 1 वर्षमै स्याङ्जामा राम्रो उत्पादन दिने बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रमुख प्रतिपक्ष नेकपा एमाले सत्ता बाहिर बस्नु परेका कारण छटपटिएको टिप्पणी गर्नुभएको छ। पार्टीको युवा विशेष महाशाखाको बैठकलाई आइतबार मुख्यालय कोटेश्वर पेरिस डाँडामा सम्बोधन गर्दै पुनले लगातार 3 वर्ष सत्ता बाहिर बस्नुपर्दा एमाले छटपटिएको बताउनुभयो। एमाले जुनसुकै विषयमा संसद अवरुद्ध गरेर जनताको आवाज बुलन्द गर्ने थलो संसदलाई बन्दी बनाएको कारण सोही छटपटिको अभिव्यक्ति भएको बताउनुभयो। आफ्नो अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको वर्तमान गठबन्धन सरकार सुशासनको पक्षमा र भ्रष्टाचार अन्त्यका लागि चालेको कदम यो वा त्यो नाममा विरोध गरेर एमाले आफूलाई जनताको नजरमा गिराउने काम गरेको पुनले बताउनुभयो। घरबार छैन, काठमाडौँ महानगरले व्यापार गर्न दिँदैन, लुट्न जान भएन, बच्चा पढाउनै पर्यो, यो रोदन सुनाउने महिला हुन् कमला दाहाल। झापाकी दाहालले काठमाडौँमा बसेर फुटपाथ व्यापार थालेको 17 वर्ष भइसक्यो। काठमाडौँ महानगरले व्यापार गर्न नदिएपछि उनी आइतबार आन्दोलनमा उत्रिन्। आन्दोलन भइरहेको राष्ट्रिय सभागृहको गेटमा भनिन् हामीलाई बेलुका 2 घण्टा मात्र व्यापार गर्न दिए पनि सहज हुन्थ्यो। उनीसँगै आन्दोलनमा आएकी झापाकै मिना तामाङको पनि समान पीडा छ। उनको माग भनेको त्यही हो, समय तोकेर व्यापार गर्न देऊ। महानगरले व्यापार गर्न नदिएपछि अहिले केही मेसोमेलो छैन, बालबच्चा कसरी पढाउने साह्रै पीडामा छौँ उनले भनिन्। उक्त आन्दोलनमा आएका अधिकांश फुटपाथ व्यापारी काठमाडौँ महानगरका प्रमुख बालेन शाह, उपप्रमुख सुनिता डङ्गोल प्रति असन्तुष्टि र गुनासो व्यक्त गरिरहेका थिए। उनीहरूको एउटै गुनासो र माग थियो महानगरपालिकाले गरी खानै दिएन, गरिबको आँसु बुझिदिनु, 2 घण्टा भए पनि व्यापार गर्न दिनु, दुखी गरिबको कुरा सुनिदिनु, हामी पनि त रासो तिर्छौँ, बेलुकीको समयमा व्यापार गर्न दिए पनि धेरै राहत हुने उनीहरूको भनाइ छ। महानगरपालिकाका प्रमुख बालेन शाह विरुद्ध अहिले मात्र होइन यसअघि पनि विभिन्न समयमा फुटपाथ व्यापारीहरू आन्दोलनमा उत्रिने गरेका छन्। 2079 भदौ 30 गते पनि नेपाल स्वरोजगार श्रमिक व्यापार सङ्घले फुटपाथ व्यापारी र साना व्यवसायीलाई विकल्प नदी हटाएको भन्दै महानगर कार्यालय घेराउ गरेका थिए। यता महानगर प्रहरीले भने ठाउँकै अभावले व्यवस्थापन गर्न नसकिएको जनाएको छ। फुटपाथ व्यवसायीले रातको समयमा व्यापार गर्न पाउनुपर्ने मागका विषयमा नगर प्रमुख राजुनाथ पाण्डेलाई जानकारी गराउँदा उहाँले भन्नुभयो अब मान्छे हिँड्ने ठाउँमा पसल राख्न दिन भएन, त्यहाँ त मान्छे हिँड्ने हो, पसल राख्ने होइन। अब अरू ठाउँमा राख्नुभन्दा खाली ठाउँ नै छैन, ठाउँकै अभावले यो समस्या आएको हो। अन्य ठाउँमा व्यवस्थापन गर्ने ठाउँ नभएकाले यसरी आन्दोलन गर्नुको कुनै अर्थ नरहने उहाँको भनाइ थियो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले सरकारले भ्रष्टाचार विरुद्ध चालेको कदममा आफ्नो साथ रहेको बताउनु भएको छ। हिजो बसेको पोलिट ब्युरो समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सरकारले भ्रष्टाचारलाई कारबाही गरेकोमा समर्थन जनाउनु भयो। अध्यक्ष नेपालको भनाइ उद्धृत गर्दै महासचिव जगन्नाथ कतिवडाले भन्नुभयो भ्रष्टाचारलाई कारबाही गर्नका लागि सरकारले जे काम गरिरहेको छ त्यो कामलाई निरन्तरता दिएर सत्य तथ्य छानबिन गरेर दोषीलाई कारबाही गर्नुपर्छ। निर्दोष कोही नफसोस्, दोषी कोही नम्कियोस् भन्ने भावनाले काम गर्न आह्वान गर्नुभयो। सरकारले भ्रष्टाचारलाई छानी कारबाही गरेकोमा हामी त्यसको समर्थनमा छौँ उहाँले भन्नुभयो। बैठकमा पार्टीलाई गम्भीर चुनौतीका सामना गर्दै नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने बताउनुभयो। पोहोर भदौमा पोखरामा एउटा खबर सनसनी रूपमा फैलियो। पोखरा लेकसाइडबाट लिफ्ट दिने बाहनामा माछापुछ्रे गाउँपालिका घाचोकको एक बङ्गुर फार्ममा लगेर 9 जनाद्वारा सामूहिक बलात्कार भन्ने। पोहोर भदौ 14 गते 26 वर्षीय युवतीलाई सामूहिक बलात्कार गर्ने मुख्य आरोपी टोली मध्ये अमृतज्यू ठकुरी पनि एक थिए। प्रहरीले अनुसन्धान सकेर जिल्ला अदालतमा पेश गर्यो। अदालतको आदेशअनुसार उनी धरौटीमा रिहा भए। धरौटीमा रिहा भएको 3 महिनामा फेरि शुक्रबार ठूलो मात्रामा लागु औषध सहित उनी पक्राउ परेका छन्। 32 वर्षीय ठकुरीलाई पोखरा 8 न्यू रोडमा G21767 नम्बरको टाटा टेल्को लाइन गाडीबाट लागु औषध सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। ठकुरी र आशिक पौडेलले चढेको उक्त गाडी र झोला खानतलासी गर्दा सुरुमा ब्रुफिन 20 एम्प्युल, फेनेरागन 20 एम्प्युल, डाइजेपाम 20 एम्प्युल र नाइट्रोभ्याट ट्याब्लेट 5 चक्की मात्रै फेला परेको थियो। पछि ठकुरी बस्ने फार्ममा खानतलासी गर्दा झन्डै 10 लाख रुपियाँ बराबरको लागु औषध फेला परेको प्रहरीले जनाएको छ। पछि निजरलाई साथमा लिई अमृतज्यू ठकुरीले घाचोकमा सञ्चालन गरेको असना कृषि तथा पशुपन्छी फार्ममा रहेको निज बस्ने कोठाको खानतलासी लिँदा कोठाभित्र झोलामा लुकाई छिपाई राखेको अवस्थामा ब्रुफिन 367 एम्पुल, फेनारागन 365 एम्पुल, डाइजेपाम 336 एम्पुल र नाइट्रोभ्याट लेखेको ट्याब्लेट
200 चक्की फेला पर्यो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी श्रवण विकलले बताउनुभयो। प्रहरीले उनीहरूको साथबाट लागु सहित 2 थान मोबाइल सेट र गदुई 1767 नम्बरको टाटा टेल्को लाइन गाडी समेत नियन्त्रणमा लिएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीले शनिबार नै 5 किलो भन्दा बढी अफिम जस्तो देखिने पदार्थ सहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले 5 किलो 700 ग्राम सहित पुथा उत्तर गंगा गाउँपालिका 2 का 41 वर्षीय दिपेश पुन र वडा नम्बर 1 का 40 वर्षीय विराज पुन र बागलुङको निसीखोला गाउँपालिका 5 का 46 वर्षीय तेजेन्द्र बहादुर पुनलाई पक्राउ गरेको छ। सिद्धबाबा भनिने कृष्ण बहादुर गिरी कृष्णदासलाई सरकारले विमानस्थलको भिआइपी कक्ष प्रयोग गर्न दिएको छ। उनले काठमाडौँबाट विराटनगर आउने क्रममा आइतबार विराटनगर विमानस्थलको भिआइपी कक्ष प्रयोग गरेका हुन्। उनी श्री एयरलाइन्सको विमान चढेर विराटनगर आएका थिए। उनले भिआइपी कक्ष प्रयोग गरिरहँदा नेपाली कङ्ग्रेसका नेता कृष्ण सिटौला, एमाले नेता राजेन्द्र गौतम, प्रदेशसभा सदस्य भीम पराजुली समेत सँगै थिए। कृष्णदासलाई लिन भिआइपी कक्षमा उनका केही अनुयायी समेत पुगेका थिए। उनी विरुद्ध 2076 साल कार्तिक 4 गते बलात्कार गरेको भन्दै एक महिला अनुयायीले जाहेरी दिएकी थिइन्। सो सम्बन्धी मुद्दा जिल्ला अदालत सुनसरीमा विचार दिन्छ। बलात्कारको आरोपमा पक्राउ परेका सिद्धबाबालाई जिल्ला अदालत सुनसरले 2077 साल 22 मङ्सिरमा सफाई दिएको थियो। फैसलाको पूर्णपाठमा जाहेरीवाला महिलाले मोहित भएर शरीर समर्पण गरेका कारण बाबाजीले करणी गरेकाले जबरजस्ती मान्न नसकिने उल्लेख थियो। नेपाली 2 बालबालिकालाई बोरामा राखेर भारततर्फ लैजाँदै गरेका एक युवकलाई सीमावर्ती गाउँपालिका देवतालबाट सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बलका प्रहरी परीक्षक टोपबहादुर डाइका अनुसार देवताल गाउँपालिका 3 अमवा गाउँका शिवपूजन महतोकी 9 महिनाकी छोरी र प्रेमचन्द्र महतोका 2 वर्षीय छोरालाई आइतबार उद्धार गरी नेपाल प्रहरीलाई जिम्मा लगाइएको छ। बालबालिका चोरी गरेको आरोपमा भारतको पूर्वी चम्पारण मूर्तिया ग्राम पञ्चायत वडा नम्बर 4 आदमपुरका 22 वर्षीय तब्रेज आलमलाई नियन्त्रणमा लिएको प्रहरी परीक्षक डाँगीले बताउनुभयो। आलममाथि थप अनुसन्धान भइरहेको प्रहरी परीक्षक डाँगीले बताउनुभयो। उहाँका अनुसार बोरामा राखी भारततर्फ लैजाने क्रममा बच्चाहरू रोएको आवाज सुनेपछि उद्धार गरिएको हो। उद्धार गरिएका बालबालिकालाई आइतबार नै अभिभावकको जिम्मा लगाइएको छ। केही दिन अगाडि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भारतबाट हुने अवैध ओसार पसारले आफूहरू मारमा परेको गुनासो कुखुरा व्यवसायीले गरे। खुल्ला सीमाना रहेको भारतबाट नेपालमा हुने अवैध ओसार पसार बारे कुखुरा उद्योगी व्यवसायीको गुनासो बढ्दै गएपछि श्रेष्ठले आइतबार गृह मन्त्रालयमै अन्तर्क्रियात्मक बैठक आयोजना गर्नुभयो। उक्त बैठकमा सरकारी निकायका अधिकारीदेखि कुखुरा व्यापारी र सरकारवाला निकायका प्रतिनिधि पनि थिए। व्यवसायीको गुनासो सम्बोधन गर्न आयोजित उक्त बैठकमा पशु सेवा विभागकी उपमहानिर्देशक डाक्टर प्रेरणा श्रेडाई भट्टराईले नेपाली उपभोक्ता मरेका कुखुरा खाइरहेको तथ्य प्रमाणसहित सार्वजनिक गर्नुभयो। उहाँले काठमाडौँदेखि देशका अन्य भागका उपभोक्ताको चुलोमा पनि मरेका कुखुराको मासु पाक्ने गरेको विवरण गृहमन्त्रीलाई सुनाउनुभयो। एउटा डरलाग्दो चित्र प्रस्तुत गर्नुभयो। उहाँले पशु सेवा विभागले गरेको निरीक्षण र क्वारेन्टाइन चेक जाँचका क्रममा भारतबाट अवैध बाटोबाट रातिको समयमा भित्रिने कुखुरा मरेको अवस्थामा हुने गरेको बताउनुभयो। तिनै मरिसकेका कुखुरालाई प्याकिङ गरेर बजारमा लगिने बताएपछि गृहमन्त्रीले यसबारे उचित कदम चालिने बताउनुभयो। भारतबाट असुरक्षित तरिकाले ल्याउँदै कतिपय जिउँदा कुखुराहरू पनि मरिसकेपछि बजारमा पठाइने गरेको उहाँको भनाइ थियो। भारतबाट ल्याइने कुखुरा लापरवाही ढङ्गले राखिने हुँदा मर्ने सुनाउँदै उहाँले तिनैलाई काटेर प्याकिङ गरी बेचिने गरेको खुलासा गर्नुभयो। उता कुखुराको मासुमा नेपाल आत्मनिर्भर भए पनि भारतीय सीमाबाट कुखुरा तथा कुखुराजन्य पदार्थको गैरकानुनी ओसार पसार भइरहँदा आफूहरू उठ्नै नसक्ने गरी मारमा परेको उद्योगी व्यवसायीहरूले बताएका छन्। आर्थिक मन्दे, कर्जा प्रभावको कमी, कमजोर क्वारेन्टाइन, संक्रामक रोग उपचारको अभाव जस्ता समस्यासँगै अवैध ओसार पसारले कुखुरा पालकहरू पलायन भएको उनीहरूले बताएका छन्। यसले उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पारेको भन्दै आवश्यक कारबाहीका लागि पहल गर्न गृहमन्त्रीलाई उनीहरूले आग्रह गरेका छन्। सीमा क्षेत्रमा नेपालतर्फका कोल्ड स्टोर वा फार्ममा स्टोर गरेर मरेका वा जिउँदा कुखुरा वा कुखुराजन्य पदार्थ बजारतिर पठाइने गरेको भन्दै व्यवसायीहरूले प्रभावकारी नियन्त्रण गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल विद्युत प्राधिकरणको ग्राहक संख्या 51 लाख नागेको छ। प्राधिकरणका अनुसार आर्थिक वर्ष 2079-80 मा ग्राहक संख्या 51,30,000 पुगेको छ। यो अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा 7.76% धेरै हो। यस आर्थिक वर्षमा ग्राहक संख्या 47,70,000 रहेको थियो। प्राधिकरणका अनुसार सामुदायिक ग्रामीण विद्युतीकरणबाट 5,10,000 ग्राहकले विद्युत उपयोग गरिरहेका छन्। यससहित राष्ट्रिय ग्रिडबाट विद्युत सेवा उपयोग गर्ने ग्राहक संख्या 56,40,000 पुगेका छन्। राष्ट्रिय ग्रिडबाट विद्युत पहुँच पुगेको यो संख्या 95% र साना तथा लघु जलविद्युत आयोजना र सौर्य ऊर्जाबाट विद्युत सेवा पुगेको ग्राहकको कुल संख्या 98% पुगेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। अहिले देशभर विद्युत खपत वार्षिक 9 अर्ब 35 करोड युनिट पुगेको छ।
कञ्चनपुरमा छात्रालाई अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले एक विद्यालयका लेखापाललाई पक्राउ गरेको छ। भीमदत्त नगरपालिका 10 को सिद्धनाथ माध्यमिक विद्यालयका लेखापाल वीरेन्द्र प्रसाद जोशीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश डाँगीले जोशीले विद्यालयमा अध्ययनरत 15 वर्षकै बालिकामाथि अभद्र व्यवहार गरेको आरोपमा पक्राउ गरिएको जानकारी दिनुभयो। लेखापालले छात्रालाई अभद्र व्यवहार गरेको भन्दै आइतबार विद्यार्थीहरूले विद्यालयमा प्रदर्शन पनि गरेका थिए। परिवार योजना दम्पति मिलेर बनाए पनि नियोजनमा पुरुषहरूको सहभागिता अति न्यून छ। यसले गर्दा परिवार नियोजन गर्न पुरुष डराएर आफू पछि सर्ने र महिलालाई अगाडि सार्ने गरेको देखिएको छ। स्थायी बन्ध्याकरण गराउने पुरुषको संख्या अपेक्षाकृत रूपमा बढ्न सकेको छैन। लुम्बिनी प्रदेशमा 5 वर्षमा 8803 जना महिलाले स्थायी परिवार नियोजन गर्दा पुरुषको संख्या 558 मात्रै छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार यो आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्मको तथ्याङ्क हो। निर्देशनालयका परिवार नियोजन अधिकृत कौशल भण्डारीले कमजोर भइन्छ भन्ने भ्रमका कारण परिवार योजना र नियोजनमा पुरुष सहभागिता बढाउन चुनौती रहेको बताउनुभयो। भ्रम हटाउन पुरुषलाई प्राथमिकतामा राखेर दम्पति बीच सचेतना कार्यक्रम गर्न थालिएको छ। दम्पति शिक्षा, परिवार योजना र नियोजनका भ्रम र फाइदाबारे विभिन्न स्थानमा अभिमुखीकरण थालिएको छ। केही स्थानमा परिवार स्थायी नियोजन गरेका पुरुषलाई रोल मोडलका रूपमा चिनाएर पनि सचेतीकरण गरिएको छ। उहाँले भन्नुभयो, परिवार नियोजन गर्नु भनेको सन्तान जन्माउन रोक्नु मात्र होइन, गर्भलाई सुनियोजित बनाउनु पनि हो। स्थायी नियोजनले अनिश्चित सन्तान जन्माउन रोक्छ भने अस्थायीले जन्मान्तरमा सघाउँछ। अधिकारकर्मी सुमित्रा शर्माले दम्पति बीच सुख र खुसी ल्याउने भएकाले परिवार नियोजन सेवामा पुरुषको सहभागिता बढाउनु पर्ने बताउनुभयो। भक्तपुर बाल सुधार गृहमा किशोरको मृत्यु भएको छ। रामेछाप मन्थली नगरपालिका 3 का 18 वर्षीय कमल बस्नेतको आइतबार बिहान मृत्यु भएको हो। उनी बलात्कार आरोपमा 3 वर्षदेखि सुधार गृहमा थिए। शनिबार राति बेहोस भएका बस्नेतलाई आइतबार बिहान उपचारका लागि भक्तपुर स्थित नागरिक अस्पतालमा लगिएको थियो। अस्पतालले केही बेरमै मृत घोषणा गरेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी वसन्त पाठकले जानकारी दिनुभयो। शव पोस्टमार्टमका लागि काठमाडौँ मेडिकल कलेज पठाइएको छ। बालकको मृत्यु भएपछि सुधार गृह परिसरमा उनका आफन्तले प्रदर्शन गरेका छन्। उनीहरूले सुधार गृहको लापरवाहीका कमलको मृत्यु भएको आरोप लगाएका छन्। ढाडमा निलो डाम र दायाँ खुट्टा सुनिएको थियो, त्यसैले कुटपिट भएको। मृतकका भिनाजु विनोद बुढाथोकीले भने उनका अनुसार हिजो बिहान 6:45 बजे सुधार गृहले फोन गरेपछि आफन्त लिएर अस्पताल पुगेका थिए। उनीहरूलाई कमल बिरामी परेको पनि थाहा थिएन। बाल सुधार गृहका कोअर्डिनेटर सन्तुलाल देशेमरुका अनुसार कमल सामान्य बिरामी परेपछि औषधि खुवाइएको थियो। उनी शनिबार बेलुकी खाना खाएर सुतेका थिए। बिहान ढिलासम्म नउठेपछि अस्पताल पुर्याइएको कोअर्डिनेटरले बताएका छन्। के कारणले मृत्यु भयो भन्ने कुरा पोस्टमार्टम रिपोर्टपछि थाहा हुन्छ। उनले भनेका छन् 1-2 दिन अगाडिदेखि सामान्य बिरामी भएको भन्ने सुन्नमा आएको उनले बताएका छन्। अबको क्रममा प्याजमा भारतले लगाएको कर र नेपालको आपूर्ति श्रृङ्खलामा कस्तो असर पर्छ यो सम्बन्धी प्रसङ्ग। प्याज निर्यातमा 40% कर लगाउने भारतको निर्णयबाट नेपालमा प्याजको आपूर्ति श्रृङ्खला खलबलिने भएको छ। भारतको वित्त मन्त्रालयले आन्तरिक मूल्यवृद्धि नियन्त्रण गर्ने लक्ष्य सहित प्याजको निर्यातमा 40% कर लगाएको छ। यसको सीधा प्रभाव नेपालको आपूर्ति प्रणालीमा पर्ने भएको छ। नेपाल प्याजमा पूर्ण रूपमा भारतीय उत्पादनमा निर्भर छ। प्याज व्यवसायीका अनुसार नेपालमा वार्षिक रूपमा खपत हुने प्याजको 95% भन्दा धेरै भारतबाट आउँछ। यसको अर्थ नेपालमा प्याजको उत्पादन नगण्य रूपमा भइरहेको छ। चालु आर्थिक वर्षको बजेट मार्फत आलु र प्याजमा मूल्य वृद्धि कर लगाउने सरकारको निर्णयबाट यस अघिदेखि नै बढेको प्याजको मूल्य झनै बढ्नेछ। भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाले प्याजमा लगाएको 40% कर यो वर्षको डिसेम्बर 31 सम्म लागू हुने उल्लेख गरेको छ। अर्थात् भारतको नयाँ मिति अनुसार आउँदो पुस 15 गतेसम्मका लागि प्याज निर्यातमा भारतले 40% कर लगाएको छ, जसबाट नेपाली प्याज बजार पूर्ण रूपमा प्रभावित बन्ने निश्चित छ। नेपाल आलु प्याज संघका अध्यक्ष मोहन बानियाका अनुसार भारतको निर्णयबाट नेपाली बजारमा स्वाभाविक मूल्य वृद्धि हुनेछ। उहाँले भन्नुभयो, पछिल्लो कदमबाट नेपालमा प्याजको मूल्य कम्तीमा 40%ले बढ्नेछ। हिजोसम्म कालीमाटी फलफुल तथा तरकारी बजारमा प्याजको थोक मूल्य प्रति किलो 61 रुपियाँ थियो। नेपालले भारतबाट प्याज आयात गर्दा 25 भारू प्रति किलो भन्सार मूल्याङ्कन हुन्छ। सो अनुसार भारतमै लाग्ने 40% अर्थात् कर अनुसार 16 रुपियाँ मूल्य थपिन्छ, जस अनुसार नयाँ थोक मूल्य सूची नै 77 रुपियाँ प्रति किलो हुन्छ। यसअघि जेठ 14 गते बजेट भाषण आउनु अघि कालीमाटीको थोक बजारमा प्याजको मूल्य किलोमा 35 रुपियाँ थियो, जसमा भ्याट सहित हिजोसम्म 61 रुपियाँ प्रति किलो कायम छ। यसबाट नेपाली बजारमा प्रति किलो 16 रुपियाँले मूल्य वृद्धि हुने व्यवसायी दिपेन्द्र श्रेष्ठको भनाइ छ। भारत सरकारले निर्यातमा 40% कर लगाएपछि नेपालसँगको खुल्ला सिमानाका कारण तस्करीको जोखिम उच्च छ। नेपाल र भारत बीच लामो खुल्ला सिमाना छ, सोही कारण भारतीय बजारबाट खुल्ला
सिमानाको दुरुपयोग गर्दै प्याज तस्करी हुने जोखिम बढेको छ। यसअघि अर्थमन्त्रीले प्याज र आलुमा मूल्य अवृद्धि करको व्यवस्था गर्दा समेत व्यापारीले आन्दोलनका नाममा प्याज आयात रोकेका थिए। सो अवधिमा समेत बजारमा प्याजको अभाव भएको थियो। काठमाडौँ उपत्यकाको माग धान्न तराईबाट काठमाडौँ आउने यात्रुवाहक सवारी साधनमा प्याज पठाइन्छ। तराईका पूर्वदेखि पश्चिमसम्मका शहरबाट काठमाडौँका लागि छुट्ने यात्रुवाहक सवारीमा प्रतिवर्ष 4 देखि 5 बोरा प्याज पठाइन्छ। स्रोतको भनाइ छ दैनिक 100वटा बस काठमाडौँ आउँदा 500 बोरा प्याज आउँछ र सोही प्याज कालो बजारी मूल्यमा बिक्री हुन्छ। तराईबाट काठमाडौँका लागि छुट्ने रात्रिकालीन यात्रुवाहक बस सहित अन्य सवारीमा समेत घरायसी प्रयोजनका लागि ल्याइएको भन्दै प्याज आउने गरेको छ। सोही प्याज बजारमा व्यापारीहरूले महँगो मूल्य तिरेर बेचिरहेका छन्। रातारात काठमाडौँ ल्याइएको प्याज राति नै विक्रेतासम्म पुर्याइन्छ। स्रोतले थप भनेको छ बिहानदेखि बेच्ने तयारी सहित रातभर प्याजको आपूर्ति हुन्छ। भारतले प्याजमा कर बढाएसँगै कालोबजारीको जोखिम देखिएको छ। सरकारले पशुपन्छीसँग सम्बन्धित निकायमा बजेट शून्यमा पुर्याएको भन्दै पशुपन्छी तथा मत्स्य क्षेत्रसँग सम्बन्धित सरकारवालाले आन्दोलनको कार्यक्रम सार्वजनिक गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्। सरकारले बजेट वक्तव्य मार्फत पशु क्वारेन्टाइन कार्यालय, पशु रोग अन्वेषण प्रयोगशाला, केन्द्रीय रेफरल पशु चिकित्सालय, राष्ट्रिय खोप उत्पादन प्रयोगशाला, राष्ट्रिय दुग्ध विकास बोर्ड लगायतका कार्यालयको बजेट शून्य अवस्थामा पुर्याएको भन्दै आन्दोलन गर्न बाध्य भएको भन्दै आन्दोलनको घोषणा गरेका हुन्। नेपाल भेटनरी एसोसिएसनका अध्यक्ष डाक्टर रामकृष्ण खतिवड़ाले लम्पी स्किन बर्ड फ्लू फैलिएको अवस्थामा समेत सरकारले यससँग सम्बन्धित कार्यालयलाई बजेट नै नदिएको बताउनुभयो। उहाँले सरकारले यो विषयमा समयमा पशुपन्छी क्षेत्रको आयात निर्यात, पशु सेवा नियन्त्रणमा प्रत्यक्ष काम गर्ने पशु सेवा विभागका सरकारी संरचनाहरू खारेज तथा पुनः संरचना गर्ने नाममा सम्बन्धित सरकारवालाको राय सुझाव नलिई सुनियोजित ढङ्गबाट निर्णय गरेको बताउनुभयो। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली फिल्म गोर्खा वारियर अहिलेका सबै सिपाहीले हेर्नुपर्ने बताउनु भएको छ। सेना र सशस्त्र प्रहरीका अधिकृतका लागि आयोजित फिल्मको विशेष प्रदर्शनीपछि कुरा गर्दै शर्माले युद्ध कौशल, सर्भाइभलको टेक्निक र सिप बुझ्नका लागि पनि फिल्म हेर्न जरुरी रहेको बताउनुभयो। क्युएफएक्सको दरबार सिनेम्याक्समा फिल्म हेरेपछि उहाँले भन्नुभयो फिल्मले इतिहास राख्ने काम गरेको छ। यस्तो खालको फिल्म बनाउन निकै कठिन हुन्छ। सबै सिपाहीले युद्ध कौशल टेक्निक बुझ्नका लागि पनि फिल्म हेर्नुपर्छ। यस्ता खालका फिल्म बनाउन सजिलो नभएको बताउँदै प्रधान सेनापति शर्माले छायाङ्कन र एक्सन कोरियोग्राफीको प्रशंसा गर्नुभयो। नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्ड विमल घरती मगर विवाह बन्धनमा बाँधिनु भएको छ। विमलले आइतबार सामाजिक सञ्जाल फेसबुकमा आफ्नो प्रेमिकासँगको विवाहको तस्बिर सार्वजनिक गर्नुभएको छ। लामो समयदेखि प्रेम सम्बन्धमा रहनुभएका विमल र उहाँकी प्रेमिका लीना प्रधान विवाह बन्धनमा बाँधिनु भएको हो। विवाहको फोटो सार्वजनिक गर्दै विमलले लेख्नु भएको छ, मेरो हिजो आज र सधैँभरि र उनी अरू कोही होइनन्, मेरी अर्धाङ्गिनी। विमलले एएफसी कप छनौटको प्लेअफ अन्तर्गत दशरथ रङ्गशालामा भएको पारो एएफसी विरुद्ध म्यान अफ द म्याच बनेपछि खेलमा गरेको गोल लिनालाई नै समर्पण गर्नुभएको थियो। हङकङ र थाइल्यान्डले नेपालमा भएको एसिया अन्डर-20 रुग्बी सेभेन्सको उपाधि जितेका छन्। एसिया रुग्बीको आयोजना र नेपाल रुग्बी संघको व्यवस्थापनमा आइतबार सम्पन्न अन्डर-20 रुग्बी सेभेन्समा हङकङले पुरुषमा, थाइल्यान्डले महिलामा उपाधि जितेका हुन्। शेयर बजार परिसूचक नेप्सेमा 1% भन्दा बढीको गिरावट आएको छ। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक नेप्से 21.99% गिरावट हुँदा 2011.14 को बिन्दुमा बन्द भएको छ, जुन गत बिहिबारको तुलनामा 1.08% घटेको हो। 1 भदौदेखि लागू हुने निक्षेपको ब्याज दर अधिकांश ब्याङ्कले बढाउँदा निक्षेपकर्ता थप निराश भएका छन्। लगातार 3 दिन घटेर गत बिहिबार सामान्य बढेको नेप्से आइतबार पनि गिरावट भएको छ। नेप्सेसँगै कारोबार रकम पनि गिरावट हुँदै आएको छ। लगातार 2 अर्ब माथिको कारोबार हुँदै आएको बजारमा गत बुधबारदेखि कारोबार 2 अर्ब भन्दा तल झरेको थियो। आइतबार कारोबार रकम 1 अर्ब 44 करोड 74 लाख रुपियाँमा झरेको छ। युरोपियन च्याम्पियन इङ्ल्यान्डलाई पराजित गर्दै स्पेनले पहिलोपटक फिफा महिला विश्वकपको उपाधि उचालेको छ। यो सँगै 9औं संस्करणको महिला विश्वकपले नयाँ च्याम्पियन पाएको छ। स्पेन र इङ्ल्यान्ड पहिलोपटक विश्वकपको फाइनलमा पुगेका हुन्। यसअघि अमेरिकाले 4 पटक, जर्मनीले 2 तथा नर्वे र जापानले समान 1-1 पटक यो उपाधि उचालेका थिए। सिडनीको स्टेडियममा आइतबार भएको फाइनलमा स्पेनले इङ्ल्यान्डलाई 1-0 गोलले पराजित गर्दै विश्वकपको उपाधि उचालेको हो। खेलको दोस्रो हाफमा इङ्ल्यान्डले केही सुधारिएको प्रदर्शन गरे पनि जित निकाल्न भने सकेन। खेलको 29औं मिनेटमा कप्तान ओल्गा कामोनाले गरेको गोल नै स्पेनका लागि निर्णायक बन्यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले चन्द्रमामा पठाएको एउटा अन्तरिक्ष यान दुर्घटनाग्रस्त भएको छ। चन्द्रमामा नियन्त्रित अवतरण गर्ने उद्देश्यसहित पठाएको लुना 25 अन्तरिक्ष यान दुर्घटनाग्रस्त भएको बीबीसीले जनाएको छ। उक्त अन्तरिक्ष यानलाई चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गराउने उद्देश्य मस्कोले राखेको थियो। लुना 25 अन्तरिक्ष यान झन्डै 50 वर्षमा रुसको पहिलो चन्द्र अभियान थियो। यसअघि रुसले सन् 1976 मा आफ्नो पहिलो चन्द्रयान प्रक्षेपण गरेको थियो।
यता भारतको चन्द्रयान 3 बुधबार साँझ चन्द्रमाको सतहमा अवतरण हुने भएको छ। भारतीय अन्तरिक्ष संस्था इसरोले सूचना मार्फत चन्द्रयान 3 को अवतरण हुने समय सार्वजनिक गरेको छ। भारतीय समयअनुसार अगस्त 23 तारिक बुधबारको साँझ 6:04 चन्द्रयान 3 चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्नेछ। रुसको लुना 25 अवतरणका क्रममा चन्द्रमामा दुर्घटना भएको घटना आए लगतै इसरोले चन्द्रयान 3 को अवतरण मिति सार्वजनिक गरेको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा हालसम्म कुनै पनि मुलुकको अन्तरिक्ष यान पुगेको छैन। भारतको यो मिसन सफल भएमा भारत चन्द्रमाको सतहमा पुग्ने संसारकै चौथो मुलुक र दक्षिणी ध्रुवमा पुग्ने पहिलो मुलुक बन्नेछ। चन्द्रयानले चन्द्रमाको सतहमा अवतरण गर्ने क्रममा इसरोले आफ्नो युट्युब च्यानल मार्फत पनि प्रत्यक्ष प्रसारण गर्ने जनाएको छ। अस्ट्रेलियाको पूर्वी तटमा दुर्लभ प्रजातिको साउथर्न राइट वेल्सका माउ र बच्चा फेला परेका छन्। न्यू साउथ वेल्स वातावरण तथा सम्पदा समूहले आइतबार दिएको जानकारी अनुसार यो बच्चा जुलाई 25 जन्मिएको हो। एनएसडब्ल्यू राष्ट्रिय निकुञ्ज र वन्यजन्तु सेवाले जुलाई 27 देखि माउ र बच्चाको जोडीलाई ट्र्याक गर्दै आएको छ। साथै उनीहरूले वेलको संरक्षण गर्न र उनीहरूलाई असर पुग्ने काम नगर्न समेत आह्वान गरेका छन्। साउथर्न राइट वेल्स एक लोपोन्मुख प्रजाति हो। यस प्रजातिका यस वर्ष 2वटा मात्रै बच्चा फेला परेका छन्। दक्षिणी पूर्वी अस्ट्रेलियामा यसको संख्या 227 भन्दा कम छ। एनपीडब्ल्यूएसले सबै वाटरक्राफ्टहरू जहाजहरूलाई उक्त व्हेलहरू भन्दा कम्तीमा 300 मिटर टाढाबाट मात्र यात्रा गर्न, ड्रोनहरूलाई 100 मिटर भित्र सबै ठाउँमा निगरानी गर्न निर्देशन दिएको छ। पाकिस्तानको उत्तर पन्जाब प्रान्तको हाफिजाबाद जिल्लामा आइतबार यात्रुवाहक बस दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको छ। आइतबार यात्रु बसले अर्को सवारी साधनलाई ठक्कर दिँदा लागेको आगोले अन्य 15 जना घाइते भएका छन्। फैसलाबाद टोल प्लाजाको राजमार्गमा बिहान इन्धन बोकेको पिकअप भ्यानसँग बस ठोकिएर आगलागी भएको हो। उद्धारकर्मीले घाइतेलाई उपचारका लागि अस्पतालमा भर्ना गराएका छन्, जसमा 3 जनाको अवस्था गम्भीर रहेको छ। बसमा करिब 40 जना यात्रु सवार थिए। दुर्घटनाग्रस्त बस दक्षिणी बन्दरगाह सहर कराँचीबाट संघीय राजधानी इस्लामाबाद जाँदै थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले अन्य तेलको तुलनामा तोरीको तेल किन राम्रो मानिन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। तरकारीमा तेल अनिवार्य जस्तै मानिन्छ। तोरी, सूर्यमुखी र भटमासका तेल बजारमा पाइन्छ। तेलले तरकारीलाई स्वादिलो बनाउने त छ नै, स्वास्थ्यका लागि पनि यो महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि तोरीको तेल परम्परागत रूपमै गाउँघरमा समेत उत्पादन गर्न सकिने भएकाले यसको प्रयोग व्यापक छ। तर आजभोलि सनफ्लावर र सोयाबिन तेल पनि उत्तिकै प्रयोगमा छन्। यद्यपि धेरैको पहिलो रोजाइमा तोरीको तेल नै हुने गरेको पाइन्छ। तर अन्य तेलको दाजुमा तोरीको तेललाई नै किन रुचाइन्छ त? तोरीको तेल परापूर्व कालदेखि घरेलु रूपमा उत्पादन गरेर उपभोग गर्दै आएकाले यसलाई बढी रुचाइएको पोषणविद उमा कोइरालाको भनाइ छ। साथै तोरीको तेलमा भिटामिन सी र के प्रशस्त मात्रामा पाइन्छ। यी तत्त्वले ब्लड सर्कुलेसन राम्रो गराउन मद्दत गर्छ, कोइरालाको भनाइ छ। साथै यो सेचुरेटेड नभई मोनोसेचुरेटेड हुन्छ। सेचुरेटेड भनेको चाँडै बोसो जस्तै जम्ने खालको हुन्छ, तर तोरीको तेल त्यस्तो हुँदैन। यसले गर्दा मुटुको धमनीमा टाँसिने जोखिम पनि कम हुन्छ। अल्फा लिनोलोनिक एसिडले मुटुको धमनी बलियो बनाउन, मुटुलाई सक्रिय रूपमा काम गराउन मद्दत गर्छ। यसले मुटु रोगबाट टाढा राख्न मद्दत गर्छ। त्यस्तै यसमा एन्टिअक्सिडेन्ट हुन्छ, जसले खानामा पाइने न्युट्रिसनलाई खेर जान नदिई रोक्ने काम गर्छ। तोरीको तेलले दैनिक छालामा मसाज गर्दा रक्त सञ्चार प्रणाली र पसिना ग्रन्थीमा सुधार ल्याउनका साथै पाचन प्रणाली बलियो बनाउँछ। यसमा पाइने ओमेगा 3 फ्याटी एसिडले बाथ सम्बन्धी रोगलाई कम गर्न र छालामा सनस्क्रिनको रूपमा समेत काम गर्ने गर्छ। तोरीको तेलले श्वास प्रश्वास र एलर्जीको समस्यामा पनि राहत दिने काम गर्छ। तोरीको तेललाई नतताई पनि उपभोग गर्न सकिन्छ। केराउ, चाउचाउ, अचार, छोइला बनाउँदा तेललाई नतताई पनि खान सकिन्छ। तर यसरी पकाउँदा बजारको तेलभन्दा अर्ग्यानिक तेल मात्रै प्रयोग गर्नु उत्तम हुने कोइरालाको भनाइ छ, किनकि बजारमा पाइने तेलमा मिसावट हुने जोखिम हुन्छ। मुटुरोग विशेषज्ञ डाक्टर राजेन्द्र कोजुका अनुसार तोरीको तेल मोनोसेचुरेटेड हुन्छ, जसले शरीरलाई आवश्यक चिल्लो पदार्थ उपलब्ध गराउँछ। यसमा भएको चिल्लो पदार्थ मुटुको धमनीका भित्तामा गएर बस्न सक्दैन। तोरीको तेलमा कोलेस्ट्रोल घटाउने र लिपिड घटाउने तत्त्व पाइन्छ। यसले खराब कोलेस्ट्रोल घटाई असल कोलेस्ट्रोल बढाएर मुटु रोगको खतरा न्यून गर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल्लो सुखद र